नमस्ते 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 साथीहरू, यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो अर्को रियाक्सन भिडियोको लागि। र सागरको घरको एपिसोड 159 अर्थात् 159 रियाक्सन गर्न लागिरहेको छु। र सागर पाण्डेको युट्युब च्यानलबाट मैले यो भिडियोलाई यहाँहरू माझ लिएर आएको छु। र सागर पाण्डेको युट्युब च्यानललाई यसो गरिदिनुलाई त यसरी गएर चाहिँ सागर पाण्डेको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सँगसँगै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै अब म भिडियो लाग्न चाहन्छु। र सागरको घर भन्ने राम्रो कमेडी भिडियो रहेको छ, यो भिडियो तपाईँले सागर पाण्डेको युट्युब च्यानलमा गएर हेर्नुहोला, एकदमै रमाइलो छ। किनभने हामीले चाहिँ रिफ्रेस हुनु जरुरी रहेको छ, सधैँभरि सबै भिडियोबाट ज्ञान प्राप्त गर्ने मात्रै भिडियो हेर्ने होइन, कि मनोरञ्जन प्राप्त गर्ने पनि भिडियो हामीले चाहिँ हेर्न सकेको खण्डमा त्यहाँबाट हामीले फुल इन्टरटेनमेन्ट प्राप्त गर्छौँ, र ताकि हामीलाई त्यसले चाहिँ हाम्रो चाहिँ रिफ्रेस गर्छ, ताकि डिप्रेसन लगायतको रोगहरूबाट हामी टाढा रहन सक्छौँ। अब भने लेट्स मुभ अहेड। के हो यस्तो, के हुँदैछ, हेरौँ हेरौँ। त्यो 3 लाखको के गर्ने त अब? 3 लाख? त्यो 3 लाखको छिटो भन्नु नि छिटो। ए यो चेतिन्छ के, यहाँ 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 खिप राखेर बल्ल बल्ल हड्काइरहेछ। छिटो भन्नु नि के गर्ने अब? त्यो त्यो 3 लाखको, त्यो 3 लाखको के गर्ने भन्दा ठ्याक्क तिनीहरूसँग 3 लाख रुपियाँ लिने, त्यसपछि यो घरको ढोका लाउने, अनि तर म गाएँ भने 3 महिनालाई बुझ्छ नि। ओइ मनिषे, चन्द्रमती दि खै। अब किन चाहियो भन्दा, अब चन्द्रमतीजी एकदमै राम्री मुन्छे, मलाई फेरि एकदमै मन पर्थ्यो के, त्यही भएर गिफ्ट दिन्छु भनेर। अलि भएन है, उसो भाग्नु पर्छ पछाडि। ए मैले के भन्दै थिएँ भन्दा, चन्द्रमतीजी के, चन्द्रमतीजी छोरी मान्छे हुनु गयो भने कटेर चन्द्रमती त खतरा भएको छ। सिक्नु लागिदिनु होला, सिक्नु सिक्नु झन्नै खुलेको केटी होइन केटा नै हो भन्ने कुरो झन्नै खुलेको अवस्था रहेको थियो यहाँनिर। जन्मतीजी जन्मतीजी हजुरले भन्नुभएको थियो नि 1 लाख रुपियाँ लिएर आउनु भनेर, मैले 1.5 लाखको सिक्री लिएर आएको छु, अब त तपाईँ मेरै हो नि होइन। माघी छ, माघी छ।
अहिले नै किन चाहियो त भरि लाँदा भइगयो आज मेरो ठुलो सपना पुरा भयो जन्मदिनलाई छैन अझसम्म यिनी बुढाले मलाई डेटिङ लगेको थिएनन् केटी भएपछि त दिनदिनै डेटिङ डेटिङ छ तपाईँ त्यसै गरौँ जे पनि पैसा आएको आएछ कि केटी बनाएर डेटिङ हैन पैसा लुटेर सिन्दिन चन्मती जी हजुर मलाई त कस्तो हक गर्न मन लाग्यो ओ त झाडतिर जानु नि त हगेर आउनु म यही बस्छु तिमीलाई हगैन के अंगालो हाल्न मन लाग्यो भनेको के हो यस्तो रमाइलो रहेछ यो नाटक पनि है सागरेको के है सागरेको घर भन्ने एपिसोड 159 तपाईँ पनि हेर्नु होला जे गर्नु होला है त चनमतीको लागि होइन सबैजना चाहिँ एकदम त्यसै झेलीमा भनिरहेछ नि यार यहाँ कति दुःख गरेर पट्टाइरहेको छु छु अहिले जन्म दिदी तपाईँ त मेरै थियो नि मजाक हेलो सागर मलाई अलिकति पैसा चाहिएको थियो बेला नकै बेला पैसा चाहिएको छ रिङटोन चाहिँ गजब भएछ है रिङटोन चाहिँ गजब भएछ है यसले मेरो फोन
आवाज किन उठाएन? फेरि कसको फोन आयो? ए स्विच अफ गरेर राखिदिन्छु, खालि पैसा माग्न लाग्यो। के काम पर्यो भन न? पैसा त छैन नि। छैन रे, जसरी भए नि लिएर आइजे। मैले हिजो दिएको होइन, सकियो नि। अरू त कहाँ छ त नि? के हुन्छ त अब कथाले कहाँ ट्विस्ट हिन्छ? सकिन आँटो कथा पहिला पो पोल पो लगाइदियो त होइन धेरै धेरै धन्यवाद साथीहरू। मैले पनि यो भिडियोको रियाक्सन गर्ने कोसिस गरेँ, कस्तो लाग्यो तपाईँहरूलाई मेरो रियाक्सन होइन? सागरेको घर भन्ने एपिसोड 165 मैले रियाक्सन गरेँ। सागर पाण्डे युट्युब च्यानलमा गएर तपाईँले हेर्नुहोला, सागर पाण्डे युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनभने यस्ता मनोरञ्जनात्मक भिडियोहरू हेर्न पनि मजा हुन्छ। प्लस मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ, ह्याभ अ वन्डरफुल टाइम अहेड। नमस्ते।